हेलो नमस्ते एवरीवन, वेलकम टू यू इन माय चैनल मैथमेटिकल क्लिनिक अफ सुभाष झा। फेरि पनि आज हामी डोमेन अरेन्जलाई कन्टिन्यू गर्दैछौँ। आजको क्वेश्चन रहेछ, फाइन्ड द डोमेन अफ द फंक्शन एफएक्स इक्वल टू लोगारिदम बेस टू लोगारिदम बेस थ्री लोगारिदम बेस वन अपन फाइभ एक्स। है त, यो फङ्सनको डोमेन निकाल्नु पर्ने हो। एकदम ध्यान दिएर सुनौ के, एउटा सानो लोगारिदमिक फङ्सनको सिम्पल कन्सेप्ट यदि हामीसँग छ भने यसको डेफिनेसन यदि मजाले हामीले बुझेका छौँ भनेदेखि, लोगारिदमिक फङ्सन भनेको इन्भर्स अफ एक्सपोनेन्सियल फङ्सन हो, र एक्सपोनेन्सियल फङ्सन भनेको पोजिटिभ वन बाहेकको कन्स्ट्यान्टको पावर भेरिएबलमा डिफाइन भएको फङ्सन हो। त्यति मात्रै हामीले बुझेका छौँ भनेदेखि यो फङ्सनको डोमेन मजाले निकाल्न सकिन्छ। है त, हेरौँ त के गर्नुपर्ने होला। यहाँ एउटा पनि एउटा होइन, दुईवटा पनि होइन, तिन ठाउँमा लोगारिदम युज भएको छ। अझ तिनटै लोगारिदमको बेस डिफ्रेन्ट रहेछ क्या, यहाँ बेस टू रहेछ, यहाँ बेस थ्री रहेछ, यहाँ बेस वान अपन फाइभ रहेछ, एक्स रहेछ। अब यो फङ्सनको डोमेन निकाल्नु पर्ने हो। है त, ध्यान दिएर हेर्नुहोस् त, यो फङ्सनको डोमेन निकाल्नको लागि सबभन्दा पहिला हामीले थाहा के छ भने, सबभन्दा पहिला हामीले थाहा छ, थाहा के, पहिलो लोगारिदमलाई हेरौँ क्या, यो लगलाई हेरौँ। यो लोगारिदमको बेस के हुन पाउँदैन, बेस कति रहेछ हेर्नुहोस् न, यहाँ बेस कति रहेछ, म तिन ठाउँमा यसलाई ब्रेक गर्दैछु। तिनवटा लोगारिदम छ नि त, फर्स्ट लोगारिदमलाई यहाँ लेख्नेवाला छु, सेकेन्ड लोगारिदमलाई यहाँ लेख्नेवाला छु, थर्ड लोगारिदमलाई यतापट्टि लेख्नेवाला छु। अब यहाँ हेर्नुहोस् त, यो लोगारिदमको बेस कति रहेछ, टू रहेछ। टू भनेको एक नम्बर कुरा यो पोजिटिभ हो, दुई नम्बर कुरा टू भनेको नट इक्वल टू वान हो। हामीलाई के थाहा छ भने फङ्सनको बेस, लोगारिदमिक फङ्सनको बेस पोजिटिभ हुनुपर्छ। अझ पोजिटिभमा पनि कस्तो पोजिटिभ, वान बाहेकको पोजिटिभ हुनुपर्छ, म्याच गरेको छ है। टू रहेछ, पोजिटिभ पनि छ, र वान बाहेकको नम्बर हो नि त टू, वान होइन नि त टू भनेको, है त, मिलेको छ। अब के हुनु पर्यो भनेदेखि, यो लोगारिदमको इनपुट, यो जुन मैले सर्कल गरेको छु, त्यस त्यो चिजको भ्यालु कस्तो हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। हामीलाई थाहा छ कि लोगारिदम एक्समा यो एक्स भनेको, सर्कलभित्र भएको एक्स भनेको त के हुनु पर्दो रहेछ, पोजिटिभ रियल नम्बर हुनु पर्दो रहेछ, होइन त। भनेपछि के गरौँ भने, यो लोगारिदमको यो सर्कल गरेको चिजलाई, यो लोगारिदमको इनपुटमा भएको यो लग थ्री बेस लग वान अपन फाइभ बेस एक्स, यसको भ्यालु कस्तो हुनुपर्ने हो, पोजिटिभ। फर्स्टबाट हामीले यो खोज्यौँ, पहिलो लोगारिदमको काम गरिसक्यौँ, अब दोस्रोमा मुभ गरौँ है, दोस्रोतिर जाँदैछु म। दोस्रोमा हेर्नुहोस् त, अब यो अगाडिपट्टिको लोगारिदम त गइसक्यो है, यो लोगारिदममा हेरौँ, यहाँ पनि चेक गरौँ कि बेस भनेको कस्तो रहेछ, थ्री रहेछ, अफकोर्स पोजिटिभ हो, थ्री भनेको थ्री वानसँग इक्वल हुनु हुँदैन, वानसँग इक्वल छैन रहेछ, दुवै कुरा मिल्यो, वानसँग इक्वल भएको छैन, होइन। अनि अर्को कुरा, अब यो लोगारिदमको इनपुट भनेको त यो हो नि त, यो अर्को सर्कलमा कोर्दैछु, यहाँ हेर्नुहोस् त, यो चिज हो, यो चिज फेरि पनि कस्तो हुनुपर्छ, पोजिटिभ रियल नम्बर हुनुपर्छ, होइन, किनकि लग भनेको पोजिटिभ रियल नम्बरको लागि डिफाइन हुन्छ, हामीलाई थाहा छ। भनेपछि यो सर्कलभित्र भएको चिजलाई, लोगारिदम एक्सको बेस वान अपन फाइभलाई पनि हामीले के गर्ने हो, पोजिटिभ बनाउने हो। दुईवटा काम गरिसक्यौँ। अब फाइनलमा हेर्नुहोस् त, फाइनल यो, अब यो लास्टवाला लोगारिदम हेरौँ त, यहाँ बेस कति रहेछ, वान अपन फाइभ रहेछ, वान अपन फाइभ भनेको पोजिटिभ हो, वान अपन फाइभ वानसँग बराबर त छैन नि, यहाँ पनि कन्डिसन सेटिस्फाइड छ, वानसँग बराबर छैन, फेरि हुनुकै पर्ने हो त। अब यसको इनपुट के, यसको इनपुट भनेको त यो एक्स रहेछ नि त, एक्स कस्तो हुनुपर्ने हो, पोजिटिभ हुनुपर्ने हो, पोजिटिभ रियल नम्बर हुनुपर्ने हो। भनेपछि हामीले के गर्यौँ भने, सेपरेटली हरेक लोगारिदममा, यो लोगारिदममा पनि, यो लोगारिदममा पनि, यो लोगारिदममा पनि दुईवटा कुरा हेऱ्यौँ के, बेस भनेको एकसँग बराबर होइन तर पोजिटिभ, वान बाहेकको पोजिटिभ रियल नम्बर हुनुपर्छ, यहाँ पनि वान बाहेकको पोजिटिभ रियल नम्बर, यहाँ पनि वान बाहेकको पोजिटिभ रियल नम्बर, यहाँ पनि वान बाहेकको पोजिटिभ रियल नम्बर भएको छ, एक नम्बर कुरा त्यो हेऱ्यौँ। र इनपुट भनेको, यो फङ्सनको इनपुट भनेको यो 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 फर्स्ट लोगारिदमको इनपुट भनेको यो ठुलो सर्कलभित्र भएको चिज हो नि त, त्यो भनेको पोजिटिभ रियल नम्बर हुनुपर्छ, त्यसलाई पोजिटिभ बनाएको छु। यहाँ अर्कोमा पनि यसको इनपुट यसलाई पोजिटिभ बनाएको छु, तेस्रोमा यो लोगारिदमको इनपुट यो एक्सलाई पोजिटिभ बनाएको छु। अब फेरि यसलाई तिनटैलाई सेपरेटली सल्भ गरौँ के, अब यो तिनटैलाई, यहाँबाट एउटा आउँला, यहाँबाट एउटा आउँला, यहाँबाट एउटा आउँला, होइन, आउने चिजहरूको इन्टरसेक्सन भनेकै के होला त, हाम्रो रिक्वायर्ड डोमेन होला, एक एक गरेर सल्भ गर्दैछौँ। यहाँ त सल्भ गर्नु परेन, यहाँ त एक्स पोजिटिभ जिरोभन्दा ठुलो आइसक्यो, होइन, यसलाई सल्भ गर्नै परेन, यसलाई सल्भ गरौँ कि। तपाईँहरूलाई के थाहा हुनुपर्छ भने, लोगारिदमिक फङ्सनलाई एक्सपोनेन्सियल फङ्सनमा चेन्ज गर्ने प्रोसेस थाहा हुनुपर्छ के। हामीले लोगारिदमिक फङ्सन पढ्ने बेलामा, अब माथिको मेर्दैछु म, हेर्नुहोस् त, एक्सपोनेन्सियल फङ्सनलाई पनि लोगारिदमिक फङ्सनमा चेन्ज गर्न मिल्छ, र लोगारिदमिक फङ्सनलाई पनि एक्सपोनेन्सियल फङ्सनमा चेन्ज गर्न मिल्छ भनेर पढेका थियौँ। फर इक्जाम्पल, वाई इक्वल टू टूको पावर एक्स भनेको एक्सपोनेन्सियल फङ्सन हो,
वन बाहेक को पोजिटिव कंस्टेंट को पावर भेरिएबल में डिफाइन भएको फंक्शन एक्सपोनेंशियल फंक्शन होद है यसलाई लोगारिथमिक फंक्शन में चेंज करना हमें के करेका थियौ भने बेसलाई शिफ्ट गरेका थियौ यतापट्टिको बेसलाई यतापट्टि ल्याइदिने गरेका थियौ अब यहाँ टू एक्स को बेस टू रहेछ अहिले त्यो टू लाई यतापट्टि ल्याइदिएछि वाई को बेस टू हो नि अब टू यतापट्टि आइसकेपछि यहाँ लग जोड्ने गरेका थियौ यस्तो सिस्टम थियो मतलब एक्सपोनेंशियल फंक्शन लोगारिथमिक फंक्शन में चेंज करना हमें बेस शिफ्ट करने बेस एक्स को बेस वाई को बेस बनाइदियौं र लग जोड़ दियौं हैन सेम तरीका लोगारिथमिक फंक्शन एक्सपोनेंशियल फंक्शन में चेंज करने को फिर बेस शिफ्ट करने के टू लाई वाई को बेस टू छो टू बेस उतापटी लग दिने एक्स को बेस टू हुन्छ र लग हटाउने लग छ भने लग हटाउने बेस दुबई में शिफ्ट हुन्छ है एक्सपोनेंशियल लोगारिथम में लग्दाखेरि पनि होइन यो बेस यतापट्टि शिफ्ट भएर आएको छ नि लोगारिथमिक एक्सपोनेंशियल में लाँदा पनि बेस यताको शिफ्ट भएर उतापट्टि जान्छ नि बेस दुबई में शिफ्ट हुने हो लग छ भने लग रिमुभ गर्ने हो लग छैन भनेदेखि लग राख्ने हो मजाले बुझ्नु भएको छ यो कुरा त बुझेकै हुनुपर्छ यी त हो डेफिनेसन हामीले सुरुमै लोगारिथमिक फंक्शन डिफाइन गर्दा इन्वर्स अफ एक्सपोनेंशियल फंक्शन पढेका थियौँ होइन र यो प्रोसेस डेभलप गरेका थियौँ एक्सपोनेंशियल लोगारिथमिक में चेंज करने तरीका र लोगारिथमिक एक्सपोनेंशियल में लैजाने तरीका हमें डेवलप गरेका थियौं याद राख्नुस् के बेस दुबई में शिफ्ट गर्नुपर्छ है बेस दुबई में शिफ्ट गर्नुपर्छ लग छैन भने लग राख्ने हो लग छ भने लग हटाउने हो हैन अब त्यो चाहिँ हिसाबले यहाँ हेर्नुस् त यहाँ हेर्नुस् त यो पनि ठ्याक्कै यहाँ इक्वल टू छैन के इक्वल टू को ठाउँमा यहाँ इनइक्वालिटी आएको छ ग्रेटर देन आएको छ नि त इक्वालिटी आएको इनइक्वालिटी आएको छ अब हेर्नुस् त यहाँ त लग रहेछ भने त लग हट्ने हो र यो वन अपन फाइभ बेस भनेको उतापट्टि जाने हो जेरोको बेसमा जाने होइन यो यतापट्टि जिरो रहेछ अब जिरोको बेसमा के आइगयो भन्नुहोस् त वन अपन फाइभ आइगयो भनेपछि वन अपन फाइभको पावर जिरो भइगयो यो वन अपन फाइभको पावर जिरो भइगयो बेस सिफ्ट भयो लग हट्यो लग हटिसकेपछि यहाँ कति भयो एक्स बाँकी भयो अब एउटा कुरा भनेपछि माथि काम गरेँ के लग थियो लग हटाए बेस त सिफ्ट गर्नै पर्छ यो बेस वन अपन फाइभ भनेको एक्सको थियो अहिले जेरोको बेस वन अपन फाइभ हुने भयो ठिक छ नि अब एउटा कुरा तपाईँहरूलाई ध्यान के दिनुपर्छ भने यो बेस यदि वन भन्दा सानो पोजिटिभ नम्बर छ भने यो वन अपन फाइभ भनेको वनभन्दा सानो पोजिटिभ नम्बर हो नि वनभन्दा सानो पोजिटिभ नम्बर छ भने यसरी सिफ्ट गर्दाखेरि यो इनइक्वालिटी रिभर्स हुन्छ अहिले ग्रेटर देन छ नि अहिले लेस देन हुन्छ कि ध्यान दिनु होला है यो बेस यदि दुई थियो भने रिभर्स हुँदैन जस्ताको तस्तै हुन्थ्यो मजाले बुझिराख्नु भएको छ बेस यदि यो बे लोगारिथमिकलाई एक्सपोनेन्सियलमा यस्तो इनइक्वालिटी भएको केसमा चेन्ज गरिरहँदाखेरि चेन्ज गर्ने प्रोसेस यही हो बेसलाई शिफ्ट गर्ने लग हटाउने बेस वन अपन फाइभलाई यताबाट सिफ्ट गरेर उता जिरोको बेसमा लगाएको छु र लग हटाएको छु लग हटाएपछि एक्स मात्रै बाँकी भयो होइन तर यो बेस यदि एकभन्दा सानो नम्बर छ भने एकभन्दा सानो पोजिटिभ नम्बर छ भने इनइक्वालिटी साइनलाई रिभर्स गर्ने यहाँ ग्रेटर देन थियो लेस देन बनाएको छु तर यदि एकभन्दा ठुलो थियो भने यहाँ वन बाई फाइभको ठाउँमा टू थियो भने टू त एकभन्दा ठुलो हो नि त एकभन्दा ठुलो छ भने रिभर्स नगर्ने है त जस्ताको तस्तै इनइक्वालिटी साइन राख्ने मजाले बुझ्नुभयो म चाहिँ हेर्नुहोस् त यसलाई सिम्प्लिफाई गर्दा यहाँबाट यो वन बाई फाइभको पावर जिरो भनेको त फाइनाइट फाइनाइट कन्स्ट्यान्टको पावर जिरो भनेको त वान हो नि त भनेपछि सेकेन्ड केसले फर्स्ट केसले एक्स जेरोभन्दा ठुलो भन्यो सेकेन्ड केसले एक्स एकभन्दा सानो भन्यो यो भनेको त वान हो नि त वनभन्दा सानो भन्यो होइन अब थर्ड केसलाई खेलौँ थर्ड केसमा हेर्नुहोस् त सबभन्दा पहिले यहाँ देखाउँदैछु म माथि नै लेख्दैछु हेर्नुहोस् त यहाँ यो लगलाई रिमुभ गर्दैछु क्या पहिलो लगलाई रिमुभ गर्दैछु पहिलो लगलाई रिमुभ गर्दाखेरि यो बेस थ्री भनेको कतापट्टि जान्छ उतापट्टि जान्छ थ्रीको पावर जिरो हुन जान्छ होइन अनि यो लग त हट्छ यो लग हटिसकेपछि यहाँ कति बाँकी हुने भयो भन्नुहोस् त लोगारिथम एक्सको बेस वान अपन फाइभ बाँकी रहने हो अनि हेर्नुहोस् है यो जुन थ्री बेस थियो अघि मैले भनेको छु यो एकदम विचार गर्नुपर्ने कुरा हो यो थ्री भनेको वनभन्दा ठुलो हो कि वनभन्दा सानो हो वनभन्दा ठुलो हो भने मैले इनइक्वालिटी साइनमा चेन्जेस आउँदैन भनेको छु यहाँ वनभन्दा सानो वन बाई फाइभ वनभन्दा सानो थियो र उल्टेको हो यहाँ थ्री भनेको वनभन्दा ठुलो छ र उल्टिँदैन यो ग्रेटर देन नै रहन्छ ठिक छ मजाले बुझ्नुभयो अब थ्रीको पावर जिरो भनेको त कति रहेछ वन रहेछ नि त यहाँ वन लेख्दा भयो नि त होइन अब फेरि हेर्नुहोस् त अझ लग छँदैछ के फेरि एकचोटि त्यो काम गर्नु पऱ्यो के अब फेरि यहाँबाट लग रिमुभ गर्ने हो भने यहाँ एक्स मात्रै बाँकी हुने हो वन बाई फाइभ उतापट्टि जाने हो वनको यो त वन हो नि त अब वनको बेस कति हुने भयो त वन बाई फाइभको पावर वन हुने भयो भनेर सम्झौँ नि त वन बाई फाइभको पावर वन अथवा वनको बेस वन बाई फाइभ अब फेरि वन बाई फाइभ भनेको वनभन्दा सानो छ कि ठुलो छ वनभन्दा सानो छ भनेपछि वनभन्दा सानो हुँदा मैले के भनेको छु इनइक्वालिटी रिभर्स हुन्छ भनेको छु भने ग्रेटर देन भनेको के हुने भयो स्मलर देन दिस इज यो त वन बाई फाइभ नै हो भनेपछि यहाँबाट फर्स्ट केसबाट यो केसबाट के हुने भयो त एक्स एक बाई पाँचभन्दा सानो एक्स एक बाई पाँचभन्दा सानो अब तिनटै कन्डिसन सेटिस्फाई गर्ने है तिनटैको इन्टरसेक्सन खोजौँ के
एउटा रियल लाइनमा यस्तो गर्न मैले सिकाएको छु. रियल लाइनमा हेर्नुहोस् त, फर्स्टमा फर्स्टले के भन्यो, यसले के भन्यो, एक्स जेरोभन्दा ठुलो, जेरोभन्दा ठुलो भनेको यतापट्टिको सबै होइन त, एक्स जेरोभन्दा ठुलो भनेको यतापट्टिको सबै भइयो. सेकेन्ड केसले के भन्यो, एक्स एकभन्दा सानो, एक यता कतै होला नि, एक्स टू एकभन्दा सानो भनेको यतापट्टिको सबै भइगयो होइन. मजाले बुझ्नुभयो, फर्स्ट केसले भनेको छ एक्स जिरोभन्दा ठुलो, जेरोभन्दा ठुलो भनेको जिरोदेखि राइटतिरको सबै भइगयो इन्फाइनेटसम्मको होइन. सेकेन्ड केसले भनेको छ एक्स एकभन्दा सानो, एकदेखि लेफ्टसम्मको माइनस इन्फाइनेटसम्मको सबै. थर्ड केसले भनेको छ वान बाई फाइभभन्दा सानो, ए बाबा जिरो र वानकै बिचमा कतै वान बाई फाइभ होला नि त, यहाँ होला कि कतै वान बाई फाइभ. वान बाई फाइभभन्दा सानो भनेको त फेरि यतापट्टिको हो नि. अब हेर्नुहोस् न, यो बोर्डरदेखि उतापट्टि, यो बोर्डरदेखि यतापट्टि, यो बोर्डरदेखि यतापट्टि, तिनटैको साझा भनेको यो पर्सन हो कि होइन. मजाले बुझ्नु भएको छ. अझ सबभन्दा धेरै एउटा दुईवटा तिनवटा यस्तो सर्को जस्तो मैले कोरेको छु नि, सब के अरे तिनटै धर्को भएको ठाउँ त यहाँदेखि यहाँसम्म हो नि त, तिनटैको साझा हो नि त यो. हो, त्यो साझा पोर्सन नै हाम्रो रिक्वायर्ड डोमेन हो. यो फङ्सनको डोमेन भनेको, डोमेन अफ दिस फङ्सन कति रहेछ त, जेरोदेखि वान अपन फाइभसम्म, ओपन इन्टरभल लिने है त, ओपन इन्टरभल ध्यान दिनुभयो. पछि रिक्वायर्ड डोमेन भनेको डोमेन अफ आवर फङ्सन एफ इज ओपन इन्टरभल जिरोदेखि वान बाई फाइभसम्म. फेरि पनि हेर्नुहोस् है, यसले भन्यो जिरोभन्दा ठुलो, जिरोभन्दा ठुलो भनेको योदेखि उतापट्टि, यसले भन्यो एकभन्दा सानो, एकभन्दा सानो भनेको एकदेखि यतापट्टि, यसले भन्यो एक बाई फाइभभन्दा सानो, एक बाई फाइभभन्दा सानो भनेको एक बाई फाइभभन्दा यतापट्टि. अब तिनटैको साझा भनेको योदेखि यता, योदेखि पनि यता, योदेखि यता भनेको यी पोर्सन हो नि त, यो पोर्सन होइन त, यो पोर्सन भनेको जिरोदेखि वान बाई फाइभसम्म हो. That is the domain of our required function, that given function fx. Hope tapaiharulai yo question man pareko hola. Yo question le, yo question bata hamile generate gareko concept le, anya yestai khalka thuprei questions haru tapaiharulai ke garnalai sikaune cha. Tehi aash liyera maile yo question banayeko gareko ho. Thank you very much.